नमस्कार, हट सिटमा स्वागत छ। म राजेश घिमिरे। अभियान टेलिभिजन मार्फत हरेक हप्तामा हामी कार्यक्रम हट सिटको साथमा उपस्थित हुने गर्छौँ। एकजना विशिष्ट व्यक्तित्व संवादका लागि उपस्थित हुने गर्नुहुन्छ। आज पनि एकजना विशिष्ट व्यक्तित्व हट सिटमा संवादका लागि उपस्थित भइसक्नु भएको छ। देशमा केही दलको असन्तुष्टिका बावजुद पनि संविधान सभाको दोस्रो निर्वाचन हुने लगभग निश्चित जस्तै छ। पहिलो संविधान सभा विविध कारणले विघटन भए पनि अब फेरि पनि नयाँ संविधान सभाको निर्वाचन पश्चात मुलुकलाई नयाँ संविधान दिनका लागि प्रमुख दलहरू यतिखेर लागि परेका छन्। के पहिलो संविधान सभाको निर्वाचन जस्तै गरी अबको संविधान सभाको निर्वाचनबाट बनेको संविधान सभा निरर्थक नहुने सम्भावना छ? नेपाली जनताले अबको संविधान सभाबाट नयाँ संविधान पाउँछन्? यी र यस्तै विषयवस्तुमा आज हामी संवाद गर्दैछौँ। संवादको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका एकजना प्रभावशाली नेता देवेन्द्र पौडेल सुनिल। सुरुवातमा स्वागत गर्न चाहन्छु। सुनिलजीलाई स्वागत छ हट सिटमा। धन्यवाद छ यहाँलाई पनि। जस्तो संविधान सभाको दोस्रो निर्वाचनको तयारीको विषयबाटै आजको अन्तर्वार्ता सुरु गरौँ। संविधान सभाको दोस्रो चरणको निर्वाचनमा देश होमिएकै हो त? करिब करिब केही दलहरूले चुनावमा सहभागिताको बारेमा असन्तुष्टि र केही दलहरूले बहिष्कारको कुरा गर्नुभएको छ। त्यसको बावजुद पनि नेपाल सरकार, नेपालका प्रमुख पार्टीहरू, निर्वाचन आयोग, सुरक्षा संयन्त्र सबै र आम नेपाली जनता समेत निर्वाचनको प्रक्रियामा प्रवेश गरेको महसुस हुन्छ। भनेपछि अब मक्सिर 4 मै संविधान सभाको निर्वाचन हुने लगभग निश्चित करिब मक्सिर 4 मा नै संविधान सभाको निर्वाचन हुने भनेर नै यो मिति तोकिएको छ। अपवादको रूपमा अहिले चुनावी प्रक्रियाप्रति असहमत प्रकट गर्नुभएका दलहरूलाई पनि अपनत्वको फिलिङ गराएर निर्वाचनमा सहभागी हुने शर्तमा आउने स्थिति रह्यो भनेदेखि केही विषयहरू पुनर्विचार गर्न सकिन्छ भनिएको छ। तर अब हिजो आजका वार्ताका तीव्रताले आउनेहरू चाहिँ आउने कुराको नजिक पुगिसकेको र नआउनेहरूसित चाहिँ करिब करिब टुङ्गो लाग्ने कुरा हुनेतिर गएको महसुस हुन्छ। त्यसो भएको हुँदाखेरि मङ्सिर 4 मा नै निर्वाचन हुनेतिर देश गइरहेको छ। तपाईँलाई के लाग्छ, जुन असन्तुष्टि जनाइराखेका दलहरू छन् ती दलहरू सबै निर्वाचनमा आउलान्? मैले बुझेअनुसार एकाध केही दलहरूको बारेमा त भन्न सकिँदैन। उहाँहरूले प्रचारात्मक रूपमा चुनाव बहिष्कार गरौँ भनेर सार्वजनिक रूपमा चाहिँ र आन्तरिक निर्देशन पनि दिएको बुझिन्छ। उहाँहरूको हकमा अझै प्रश्न के हो भन्ने कुराको सिनेरियो देखा परिरहेको छैन। तर अरू जो पक्षहरू छन्, खास गरी उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी, सङ्घीय समाजवादी पार्टी, अरू केही पार्टीहरू चाहिँ लगायत अरू थुप्रै पार्टीहरू जो असन्तुष्ट भएर बसिरहनु भएको थियो, उहाँ चुनावमा आउने गरी कुराहरू धेरै नजिक पुगेको महसुस गरिन्छ। भन्न खोज्नुभयो उपेन्द्र यादवको मोर्चा र अशोक राईको मोर्चा उहाँहरूसँग करिब करिब आज नै फाइनल जस्तो गरी कुरा हुँदैछ। उहाँहरूले केही विषयहरू उठाउनु भएको छ र खास गरी सरकारको नेतृत्व अदली बदली गर्नलाई सजिलो छैन। त्यसबाहेकका थुप्रै विषयमा हामी यदि सबैलाई अपनत्व महसुस गर्ने गरी निर्वाचनमा आउने हो भनेदेखि यो थुप्रै विषयमा चाहिँ हामीले लचक लगाउन सकिन्छ भनेर विषय प्रस्तुत गरेको हुँदाखेरि त्यो बारेमा सहमतिको नजिक पुगेको हुँदाखेरि हामी चाहिँ अब निर्वाचनको प्रक्रियामा देशका प्राय सबै पार्टीहरूको सहभागिता सहित जाँदैछौँ भन्ने कुरा भन्न सकिन्छ। यी दुई दलले उठाएका माग मध्येको एउटा प्रमुख माग प्रधान न्यायाधीशबाट राजीनामा दिनुपर्ने भन्ने खालको त्यो माग चाहिँ पुरा हुन सक्छ कि सक्दैन? होइन, उठिरहेको छ। त्यो अहिले यहाँ भनिहाल्ने कुरा भएन होइन। तर अब त्यो पहिले पनि उठेको विषय हो, त्यो आज मात्रै उठेको विषय होइन।
यो 4 दलीय राजनीतिक संयन्त्रमा सहभागी हुनुभएका पार्टीहरूले पनि त्यो कुरा भिन्न शैलीमा भिन्न रूपले उठाउनु भएको थियो, तर तत्काल त्यो कुरा चाहिँ सम्भव भएन र हामी छलफलमै छौँ। त्यसो भएको हुँदाखेरि अहिले नै यो कुरा भन्न सकिँदैन। उनीहरूको यो समानुपातिकको संख्या बढाउनु पर्ने लगायतका अरू विषयमा सकारात्मक छन्। यहाँले भने जस्तै संविधान सभाको मितिलाई नै अलिकति 2-4 दिन तलमाथि गर्ने कुरा, उच्च स्तरीय राजनीतिक संयन्त्रलाई पुनर्गठन गर्ने कुरा, निर्वाचन क्षेत्र यो खास गरी यो फोटोसहितको मतदाता नामावली थप्ने कुरा, यी सबै कुराहरूमा उच्च स्तरीय राजनीतिक संयन्त्रमा यदि निर्वाचनमा आउने हो भनेदेखि लचकता अपनाउनलाई कुनै समस्या छैन। भनेपछि मोहन वैद्यले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ मक्सिर 4 को संविधान सभा निर्वाचनमा आउने सम्भावना होइन। उहाँहरूसँग पनि लगातार अब द्विपक्षीय बहुपक्षीय वार्ता संवाद औपचारिक अनौपचारिक रूपमा चलिराखेको छ, तर उहाँहरूको हामीले बुझ्दाखेरि फिल्डमा गएर तल सबैतिरका रिपोर्टहरू बुझ्दा र उहाँहरूसित अनौपचारिक कुराकानी गर्दाखेरि दोहोरो तरिका अपनाइरहनु भएको छ। एकातिर कुनै पनि हालतमा यो चुनावमा भाग नलिने गरी बहिष्कारको निर्देशन कार्यकर्तालाई दिनुभएको छ र कार्यकर्ताहरू बहिष्कारको योजना बनाएर अगाडि बढेको हामी देख्छौँ। अर्कोतिर वार्तामा पनि उहाँहरू बसिरहनु भएको छ। त्यसो भएको हुँदाखेरि उहाँहरूले चुनावमा आउँदा त राम्रो हुन्थ्यो, हामी चाहिँ आउनको निम्ति अपिल गर्छौँ, किनभनेदेखि संविधान सभाको निर्वाचनको माग र संविधान सभाबाट निर्वाचन हुनुपर्छ माग उहाँहरूको पनि हो हिजो विगतमा। त्यसो भएको हुँदाखेरि जनतालाई संविधान नबनाइकन कुन दिशातिर कुन बाटोमा जनतालाई उहाँहरूका एजेन्डाले सम्बोधन गर्छ त्यो कुरा प्रश्न छैन, त्यो उहाँहरूले प्रश्न पार्ने कुरो हो। त्यसो भएको हुँदाखेरि चुनावमा आउनलाई हामी अपिल गर्छौँ। तर प्रारम्भिक कुरा के भन्न सकिन्छ भनेदेखि सजिलै विषयहरू चाहिँ लचकतापूर्ण रूपमा प्रस्तुत भए पनि यही मङ्सिर 4 मै अथवा आसपासमा हुने चुनावमा आउने सङ्केत एकदम न्यून भएको व्यक्तिगत रूपमा मैले महसुस गर्छु। मोहन वैद्य नेतृत्वको माओवादी चुनावमा आउँदैन त्यसो त नभनौँ, त्यसो चाहिँ भनि नहालौँ, किनभने फाइनल वार्ता भएको छैन। तर उहाँहरूले बहिष्कार भनेर उहाँहरूको पार्टी बसेर यहीँ पनि वरिपरि पनि वाल पेन्टिङहरू बहिष्कार गरौँ भन्ने भएको हुँदाखेरि यो बहिष्कारको निर्देशन र चुनावमा आउनुहुन्छ कि भनेर गरिएको कोसिस जो भइरहेको छ त्यो अलिकति फरक प्रकारको भएको हुँदाखेरि शङ्का चाहिँ छ। तर अहिले नै आउँदै आउनु न भने ठोकुवा गर्न सक्ने स्थिति भएन। जस्तो वैद्यले एउटा सार्वजनिक कार्यक्रममै भन्नुभएको थियो कि वार्ताको सुरुवातमै अध्यक्ष प्रचण्डले माग पुरा गर्न सकिँदैन भन्ने जस्तो अभिव्यक्ति दिनुभयो, त्यसकारण वार्ताबाट सहमति हुने सम्भावना देखिँदैन भनेर भन्नुभएको थियो। कि माओवादी यो एकीकृत नेकपा माओवादी मोहन वैद्य नेतृत्वको नेकपा माओवादी चुनावमा नआओस् भन्ने चाहन्छ? त्यो पनि बिल्कुलै होइन। हामी उहाँहरूसित सहकार्य गर्न तयार छौँ। हामीले पार्टी एकताकै प्रस्ताव अगाडि बढाएका छौँ। यद्यपि केही वैचारिक सैद्धान्तिक प्रश्नहरूमा हाम्रो उहाँहरूसित बहस छ। कार्यनीतिको बारेमा उहाँका र हाम्रो केही सोचहरूमा अलिकति फरक छ र पनि सँगै एउटै पार्टीमा भएको हुँदाखेरि हामीले उहाँलाई चुनावमा नल्याउनुको निम्ति कहीँ कतै यताउता दायाँ गर्ने पक्षमा हामी छैनौँ। त्यसो भएको हुँदाखेरि उहाँहरूको अभिव्यक्ति के कसरी आउँछ भन्ने कुरा त आइरहेको छ भन्ने कुरा त आम जनताले बुझ्ने कुरा हो। तर हाम्रो तर्फबाट खास गरी अध्यक्ष लगायत हाम्रो पार्टीको तर्फबाट चुनावमा आउनको निम्ति हामी अपिल गर्न चाहन्छौँ। अधिकतम लचकता चुनावी प्रक्रियासित सम्बन्धित, अब अरू ठुल्ठुला हुनै नसक्ने कुरा उठाएर चुनावलाई चाहिँ नहुने दिनैतिर माग गर्नुभयो भनेदेखि त के को निम्ति सहमति गर्ने? संविधान सभाबाट जसरी पनि संविधान बनाउनुपर्छ, संविधान बनाउनुको निम्ति संविधान सभाको अर्को दोस्रो प्रहरमा हामी जानुपर्छ भन्ने कुरामा प्रतिबद्ध भएर आउने स्थिति रह्यो भनेदेखि हदैसम्मको लचकता अपनाएर उहाँहरूले सम्मान गरेर निर्वाचनमा जान तयार छौँ। तर चुनाव नगर्ने, चुनाव सहार्ने मात्रै होइन भाड्ने बिगार्नेतिर सोच्नुभयो भनेदेखि त्यो सम्झौताको अहिले यो क्षणमा आवश्यकता हुँदैन। यो हदैसम्मको लचकता भन्नुभयो तपाईँले, केसम्म लचक हुन्छ? उहाँहरूले उठाएका थुप्रै विषयहरू खास गरी चुनावसित सम्बन्धित रहेर उहाँहरूलाई पनि यो संयन्त्रमा सहभागी बनाउने कुरा, सरकार पुनर्गठन गर्ने कुरा, मितिलाई अलिकति दायाँ बायाँ गर्ने कुरा, अरू थुप्रै उहाँले उठाएका विषयहरूलाई सम्बोधन गर्ने कुरा हुनसक्छ। अब जहाँसम्म अपवादको रूपमा हामीले गर्न नसकिने भनेको सरकारको नेतृत्व नै अहिले बदल्नुपर्छ भन्नुभएको छ उहाँहरूले। त्यो माग चाहिँ पुरा गर्न थाल्ने हो भनेदेखि मङ्सिर त के चैतमा नै चुनाव हुँदैन, किनभने कसको सरकार के आधारमा कसले कसलाई मान्ने फेरि हामी त्यो अर्को जटिलतामा फस्छौँ। त्यसो भएर त्यो बाहेकका अरू धेरै कुराहरूमा लचकता बनाउन सकिन्छ भनेर भनिएको हो।
निर्वाचनको मिति पनि सार्न सकिन्छ। निर्वाचनको मिति पनि पुनर्विचार गर्न सकिन्छ यदि चुनावमा आउने स्थिति हो र यो उच्च स्तरीय राजनीतिक संयन्त्र जो 4 दलीय सिन्डिकेट भनेर उहाँहरूले भन्नुहुन्छ त्यसले गरेको निर्णय नेपाल सरकारले गरेको निर्णयलाई उहाँहरूले चाहिँ विमति राखेर असहमति प्रकट गरेको हुँदाखेरि उहाँहरू यदि चुनावमा सहभागी हुने हो भनेदेखि उहाँहरूको सहभागिता सहितको मिति चाहिँ केही दिन तलमाथि अपवादको रूपमा गर्न सकिन्छ। तर अब चुनावमा आउने शर्तमा नआउने हो भनेदेखि त त्यो मिति सार्नुको अर्थ छैन। यो नेकपा माओवादी निर्वाचनमा सहभागी नभएको अवस्थामा उनीहरू बहिष्कारकै नीतिका साथ अघि बढेको अवस्थामा मक्सिर 4 को निर्वाचनलाई चाहिँ धक्का लाग्ने सम्भावना रहन्छ कि रहँदैन? होइन, यो खास गरी अब उहाँहरूको पनि पार्टीको सञ्जाल धेरै थोरै देशव्यापी भएको हुँदाखेरि आंशिक प्रभाव पर्दैन भनेर हामीले न्यूनीकरण गर्न चाहँदैनौँ। किनभनेदेखि मान्छेको चाहिँ स्वैच्छिक चाहिँ स्वतन्त्रता हो र स्वैच्छिक स्वतन्त्रता निर्वाचन बहिष्कारको क्रममा हामीले चाहिँ प्रयोग गर्छौँ भनेर उहाँहरू गइसकेपछि केही न केही चाहिँ अब त्यसलाई डिस्टर्ब गर्ने अब हैसियत औकात उहाँहरूसित छ। तर त्यसो नगर्नुको निम्ति हामी अपिल गर्न चाहन्छौँ। तर फेरि पनि साँचो फेरि अर्को कुरा के हो भनेदेखि सिङ्गो देशका चाहिँ अरू सम्पूर्ण अधिकांश पार्टीहरू नेपाल सरकार सुरक्षा संयन्त्र जनता सबै निर्वाचनमा सहभागी हुने निर्वाचन प्रक्रियामा सामेल हुने स्थिति रह्यो भनेदेखि उहाँहरूको चाहिँ बहिष्कारले त्यति ठुलो फेरि चुनाव रोक्ने प्रकारको प्रभाव पर्छ जस्तो मलाई लाग्दैन। केही ठाउँहरूमा उहाँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ, जनतालाई अपिल गर्न सक्नुहुन्छ, केही आंशिक प्रभाव पार्न सक्नुहोला। त्योभन्दा बढी चुनावलाई पनि हुन नदिने गरी सोच्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसो नगर्नको निम्ति पनि उहाँहरूलाई अपिल गर्न चाहन्छु। तपाईँलाई अथवा तपाईँको पार्टीलाई नेकपा माओवादी निर्वाचनमा नआउँदाखेरिको अवस्थामा फाइदा या घाटा के हुन्छ? होइन, हामी त रणनीतिक हिसाबले कार्यनीतिक हिसाबले यो खास गरी यो प्रक्रिया टुङ्गाउने सङ्क्रमणकाललाई उपयुक्त चाहिँ बिन्दुमा ल्यान्डिङ गर्ने र देशलाई निकास दिने महत्त्वपूर्ण ठाउँ भएको हुँदाखेरि सबै पार्टीहरू निर्वाचन प्रक्रियामा आउन्। यो शान्ति प्रक्रिया करिब करिब टुङ्गिएको अवस्था र संविधान निर्माणको कोर्स अल्झिएर बसेको हुँदाखेरि यो कोर्सलाई फकाउनको निम्ति सबैले यो एजेन्डा हामी सबैको चाहिँ दायित्वभित्र पर्छ भन्ने कुराको महसुस गरेर आउँदा नै राम्रो हुन्छ। त्यसो भएर हाम्रो व्यक्तिगत सोच र मेरो व्यक्तिगत सोच पनि उहाँहरू चुनावमा आउँदाखेरि र संविधान बनाउने प्रक्रियामा सामेल हुँदाखेरि सबभन्दा राम्रो कार्यनीति सुहाउँदो मिल्दो र जनताको अहिलेको भावनाहरूको सम्बोधन गरेको महसुस हामीले गर्छौँ। तर तपाईँहरूले बाहिर चाहिँ यस्तो कुरा गर्नुहुन्छ, भित्री रूपमा चाहिँ नाइदिए हुन्थ्यो भन्ने नै चाहनुहुन्छ भन्छ नि? यो बाहिर चलाइएको मनोगत चाहिँ प्रभाव र अफवाह भए केही पनि होइन। हामीले उहाँहरूलाई चुनावमा नआउने भनेका पनि छैनौँ। मैले अहिले पनि भनिसकेँ, हामी त पार्टी एकतैकै पक्षमा छौँ। उहाँहरूलाई सँगै लिएर जाने, चुनावमा आउने हो भनेदेखि सँगै मोर्चा बनाएर भए पनि जाने भनेको हुँदाखेरि चुनावमा नआइदिए हुन्थ्यो भन्ने हाम्रो भित्री चाहना बिल्कुल छैन। तपाईँले भन्नुभयो जस्तै एकता मोर्चाको सम्भावना त अब सकिसक्यो। होइन, त्यसो अब हामीले त त्यसो भनेका छैनौँ। सँगै सहकार्य गरेर आएको हुँदाखेरि उहाँहरूका केही दृष्टिदोषहरू देखा पर्छन्। खास गरी आफै सँगै बसेका पार्टीका नेताहरू र सँगै आफूले नेतृत्व मानेकाहरूका कमी कमजोरीको पार्टीभित्र बसेर आलोचना गर्न सकिन्थ्यो। जसरी उहाँले आरोप प्रत्यारोप लगाउनु भएको छ त्यसमा सत्यता पनि छैन। र अहिले नेपालमा के गर्ने, तत्काल के गर्ने रणनीतिक कुरा समाजवाद साम्यवाद उहाँहरूले पनि भन्नुभएको छ, हामी पनि भन्छौँ। तर अहिले अल्झिएका देशका विषयहरूको कसरी चाहिँ अब परिपक्वतापूर्वक त्यसको चाहिँ सम्पादन गरेर अगाडि बढ्ने भन्ने बारेमा अलिकति कन्फ्युज, अलिकति अस्पष्टता के गर्ने भन्ने कुराको चाहिँ प्रश्न नभएको उहाँहरूको कार्यनीति छ। त्यसको बावजुद पनि हाम्रो तर्फबाट ती विषयहरूलाई जनताको बिचमा अपिल गर्दै सहकार्य गर्ने, मोर्चा गर्ने वा आवश्यक पर्यो भने पार्टी नै एउटै बनाउने कुरामा हामीलाई कुनै आपत्ति छैन। जस्तो देश माओवादी निर्वाचनमा आउँदाको या नआउँदाको अवस्थामा एकीकृत नेकपा माओवादीलाई अघिल्लो संविधान सभाको चुनावमा ल्याए जस्तै गरी राम्रो भोट ल्याउन अथवा त्यो साइजमा फेरि पनि अबको संविधान सभाको निर्वाचनमा आउनको लागि चाहिँ कतिको बाधा देख्नुहुन्छ? अहिले पनि मैले भने अब आंशिक रूपमा देशका केही ठाउँहरूमा उहाँहरूसँग पनि केही कार्यकर्ता र केही नामै चलेका नेताहरू भएको र उहाँहरूले चाहिँ आफ्नो भाइ छोरा छोरी परिवार वरिपरिका केही जनताहरूलाई अलिअलि प्रभाव पार्ने कुरा पार्नुहुन्न भन्नु चाहिँ वस्तुगत विश्लेषण हुँदैन। केही प्रभाव पर्छ तर म त्यसैमा आउँदैछु। त्यसमा जसरी बाहिर अनुमान गरिएको छ
यो चुनावमा उहाँहरू चाहिँ सहभागी नहुँदाखेरि ए नेकपा माओवादीको हिजोको पोजिसन चाहिँ नि गुम्छ, हिजोको स्थितिमा रहन सक्दैन भन्ने अनुमान, मनोगत अनुमान बाहेक केही होइनन्। अब अहिले नै भन्न सकिँदैन, चुनाव भएर चुनावी परिणामले नै त्यो देखाउनेछ। त्यसपछि उहाँहरू जति उहाँहरू जति विभाजन गरेर प्रभाव पार्ने भयो त्योभन्दा ठुलै हिस्सा हाम्रो पार्टीमा एकीकरणको क्रममा पनि धेरै पार्टीहरू सामेल भइसकेका छन्। विगत संविधान सभाको निर्वाचनपछि धेरै ठाउँहरूमा हाम्रो पार्टी यो महाधिवेशनको क्रममा पुनर्सङ्गठित पनि भएको छ। त्यसो भएको हुँदाखेरि आंशिक प्रभाव त पर्छ, तर पार्टीको चाहिँ समग्र पोजिसनलाई ठुलै चाहिँ फरक पार्छ जस्तो मलाई लाग्दैन। जस्तो तपाईँहरूले मधेसी दलहरूसँग मोर्चाबन्दीका कुराहरू पनि उठाउनु भयो पटक पटक, तर त्यो विषयमा पनि खासै अहिलेसम्म औपचारिक निर्णय भइसकेको अवस्था छैन। के छ सम्भावना, के छ मधेसी दलहरूसँग मोर्चाबन्दी गरेर जाने सम्भावना पनि छ? यो मधेसी मोर्चासित मात्रै होइन, हामीले यो पहिचानसहितको सङ्घीयता र सङ्घीयतासहितको संविधानलाई नै आधार मानेर जनतालाई अधिकार दिने गरी अब बन्ने संविधान बनाउने भनेर जो भनेका छौँ, त्यो विषयसँग जोको कुरा मिल्छ, जोसँग हाम्रो एजेन्डाहरू मिल्छ, उनीहरूसित हाम्रो चाहिँ संयुक्त मोर्चा हुनसक्छ। तर अहिले नै यो शक्तिसँग यहाँ यसरी मोर्चा बन्छ भन्ने कुरा प्रष्ट भइ नसकेको हुँदाखेरि त्यसले आकार लिएको त छैन। तर हामी सङ्घीयताका पक्षधर, पहिचानका पक्षधरहरू चाहे मधेसी हुन् चाहे अरू पार्टीहरू किन नहुन्, उनीहरूसित हाम्रो सहकार्य हुनसक्छ। जस्तो जातीयताको आधारमा सङ्घीयता र अर्को कङ्ग्रेस र एमाले भने जस्तो खालको सङ्घीयता पक्षधरहरू बिचको मोर्चाबन्दी हुने सम्भावना देखिन्छ अबको संविधान सभा निर्वाचनमा, त्यो भन्न सक्छौँ? अब त्यो पनि अब अलिकति देखा पर्छ। सायद उहाँहरूले देशलाई दुई ध्रुवतिर त्यसरी नै विभाजन गर्न खोजेको हामीले प्रारम्भिक एउटा विश्लेषणको रूपमा अनुमान गर्न सकिन्छ। तर देशमा खास गरी खसी पनि काट रगत पनि नचुहाऊ भनियो भनेदेखि त्यो चाहिँ सहज विषय होइन। हामीले भन्न खोजेको कुरा के हो भने जनताले आन्दोलनमा स्थापित गरेका मूल्य मान्यताहरू भनेको एकात्मक शाहवंशी राजतन्त्रको अन्त, त्यसको विकल्पमा सङ्घसहितको पहिचानसहितको सङ्घीयताको सम्बोधन भएको त्यो अन्तर्वस्तु प्रष्ट रूपमा उल्लेख भएको संविधान नेपाली जनताले चाहेका छन्। त्यसो भएको हुँदाखेरि मोटो मूर्त रूपमा सङ्घीयता भन्ने, तर सङ्घीयताका गुदी र भित्री विषय नेपाली जनताको जुन जुन भूगोलमा जुन जुन प्रकारको अवस्थिति छ, त्यो भूगोलका र त्यो चाहिँ उत्पीडित हिजोका भाषाका आधारमा संस्कृतिका आधारमा उत्पीडनमा पारिएका जनताहरूको भावनालाई उनीहरूलाई चाहिँ अधिकार दिएर संविधानमा समेत हक अधिकार सुनिश्चित गर्ने गरी पहिचानको कुरा सहितको सङ्घीयताको पक्षमा उहाँहरू नभएको देखिन्छ। त्यसो भएको हुँदाखेरि हामीले त यो विषय प्रष्ट रूपमा उठाएर जान्छौँ। उहाँहरूले कसरी उठाउनुहुन्छ, जनतालाई कसरी सम्बोधन गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। र बरु यो मात्रै भन्न सकिन्छ कि माओवादीले अनावश्यक रूपमा यो जातिको बिचमा, समुदायको बिचमा साम्प्रदायिकता आउने गरी जनतालाई चाहिँ भड्काएको छ भन्ने गलत मनोगत अफवाहहरू उहाँले फैलाएर सारत रूपमा चाहिँ सङ्घीयताको प्रश्न उठाए पनि सारत सङ्घीयताको विरोध गरेको हामी पाउँछौँ। त्यसो नगर्नुको निम्ति उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। विशेषतः अघिल्लो संविधान सभा विघटन हुनुको मुख्य कारण सङ्घीयता नै रह्यो। अब हामी दोस्रो संविधान सभाको निर्वाचनमा जाँदैछौँ। यद्यपि सङ्घीयताको विषयमा हामीले अहिलेसम्म कुनै पनि सहमति जुटाउन सकेको अवस्था छैन। त्यो संविधान सभा पनि फेरि यसरी नै सङ्घीयताकै विषयले निरर्थक हुने सम्भावना चाहिँ कतिको छ? मलाई त्यस्तो लाग्दैन। विगतमा हामीले संविधान सभाभित्रबाट के गल्ती गर्यौँ भनेदेखि प्रत्येक एजेन्डा जे विषयमा हाम्रो मतभेद हुने गर्थ्यो र टुङ्गिएको थिएन, जुन जुन विषयमा समितिहरूमा छलफल गरेर प्रक्रिया पुरा गरेर टुङ्गाइएको थियो, ती विषयहरूलाई पनि निर्णयार्थ सदनमा प्रस्तुत गर्न सक्नु पर्थ्यो संविधान सभाभित्र। त्यहाँ हाम्रो त्रुटि रह्यो। दोस्रो चाहिँ खास गरी जुन जुन विषयमा त्यहाँ सहमति जुटेन त्यसलाई पनि संविधान सभाभित्र अलग एजेन्डाको रूपमा हामीले प्रक्रियाभित्र प्रवेश गराएर हल गर्न सक्नु पर्थ्यो। जुन जुन एजेन्डामा 2/3 जुट्छ त्यही एजेन्डा संविधान सभाको एजेन्डाको रूपमा पारित गर्दै गएको भएदेखि विगत संविधान सभाबाट पनि संविधान बन्थ्यो। त्यो हामी डराएको होइन, हामी डराएको बिल्कुलै होइन। उहाँहरू चाहिँ अन्तिम आइपुग्दाखेरि यो खास गरी पहिचान सहितका एजेन्डाहरूलाई पटक्कै मान्न तयार हुनु भएन र सभामुख पनि त्यहाँ चाहिँ प्रक्रियाभित्र यो एजेन्डाहरू प्रवेश गराउन तयार हुनु भएन।
अरू पार्टीहरू पनि तयार हुनु भएन, बरु उल्टै यो सरकारले भङ्ग गरायो। अदालतले चाहिँ निर्णय गरेर समयावधि सकिएको थियो, उल्टै चाहिँ अहिले पनि सुन्नुभयो भनेदेखि संविधान सभा भङ्ग चाहिँ तत्कालीन सरकारले गरायो भनेर आरोप लगाएर हिँड्नुभयो। त्यसो भएको हुँदाखेरि हामी तयार नभएको होइन, होलमा नै प्रक्रियाभित्र प्रवेश गर्ने क्रममा हाम्रा त्रुटि रहे। त्यो त्रुटिलाई सच्याएर आगामी संविधान सभाबाट जसरी पनि यी विगतका कमी कमजोरीहरूबाट गम्भीर चाहिँ लेसन लिँदै संविधान बनाउनेतिर जानुपर्छ। त्यसो भएर आगामी संविधान सभाबाट संविधान बन्छ भन्ने बारेमा व्यक्तिगत रूपमा म ढुक्क छु। जस्तो नेपालका प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूलाई भारतले पटक पटक बोलायो, पालो बोलायो र उसले चाहिँ संघीयताको विषयमा विशेष सुझाव दिएर पठायो भन्ने कुरा छ नि। भारतले कस्तो किसिमको संघीयता चाहेर चाहिँ नेपालमा भन्ने कुरा केही थाहा भयो यहाँलाई अध्यक्ष मार्फत? होइन, यो खास गरी अब भारतले एउटा कर्टसीका आधारमा क्रमशः नेपालका नेताहरूलाई निमन्त्रणा गरेर भेट्ने र निमन्त्रणा गरेर चाहिँ आफ्ना विषयहरू आफ्नो चाहिँ भनाइ राख्ने काम गरिराखेको हामी पाउँछौँ। त्यसै गरिकन छिमेकी मित्र राष्ट्र चीनले पनि बेला बखत नेपाली नेताहरूलाई बोलाउने भेट्ने र अरू केही तेस्रो मुलुकका देशहरूले पनि बोलाउने भेट्ने कामहरू गरिराखेका छन्। यसमा सारमा के भन्न सकिन्छ भनेदेखि नेपालमा कस्तो संघीयता बनाउने, नेपालको शासन प्रणाली कस्तो अपनाउने भन्ने कुरा नेपाली जनता, नेपालका नेता र नेपालीहरूले फैसला गर्ने कुरा हो। त्यसो भएर उहाँहरूले चाहिँ यस्तो संघीयता बनाऊ, यसो गर, उसो गर भनेर त्यही निर्देशन मानिरहनुपर्छ भन्ने हामीलाई जरुरी छैन। हामी स्वतन्त्र छौँ, हामी सार्वभौम छौँ। हाम्रो देश अलग चाहिँ संयुक्त राष्ट्र सङ्घको एउटा सदस्य लिएको, संसारको चाहिँ अलग चाहिँ अस्तित्वमा रहेको सार्वभौम देश भएको हुँदाखेरि हाम्रा निर्णयहरू हामीले नै गर्ने हो। तर मित्र राष्ट्रको हिसाबले केही विषयहरू चाहिँ नि आफ्ना चासो र चिन्ताका र उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध अनुरूपका विषयहरू उनीहरूले राख्ने गरेका छन्। त्यसमा राम्रो छ हाम्रो देशको राष्ट्रियता र सार्वभौमिकतालाई कहीँ कतै डिस्टर्ब नगर्ने खालको छ भनेदेखि सहकारी हुन्छ। हाम्रो देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डतालाई आँच पुर्याउने प्रकार प्रस्ताव र आशय उहाँहरूबाट आयो भनेदेखि हामी इन्कार गर्छौँ। सायद हामीले बुझेअनुसार नेपालका कतिपय नेताहरूले त्यही गरेका छन् र भेटघाटलाई नै अनर्थ लगाउने र कतिपय चाहिँ कर्सीका आधारमा एउटा स्वतन्त्र राष्ट्र हुँदाहुँदै पनि नजिकका छिमेकी मित्र राष्ट्रहरूसितको भेटघाटलाई कसैको चाहिँ पक्षको रूपमा चाहिँ चित्रण गर्ने कुरा पनि सङ्कीर्ण चाहिँ राष्ट्रवादको एउटा परिचयको रूपमा उठ्ने गरेको छ। सङ्कीर्ण राष्ट्रवादले पनि सार्वभौमिकता रक्षा हुन सक्दैन, कसैको दलाली गरेर पनि हामी चाहिँ अगाडि जान सक्दैनौँ। त्यसो भएको हुँदाखेरि आन्तरिक रूपमा आफ्नो राष्ट्रलाई बलियो बनाउने र चाहिँ राष्ट्रको पहिचानरूप अन्तर्राष्ट्रिय सम्बन्धलाई बदलिएको आजको 21औं शताब्दीमा सुदृढ गर्ने छिमेकी मित्र राष्ट्रहरू खास गरी भारत, चीन दुईटै विश्वका चाहिँ ठुला देश भएको हुँदाखेरि उनीहरूसितको सम्बन्ध पनि सन्तुलित राख्ने गरी सोच्नु हामी नेपालीहरूको निम्ति सान्दर्भिक र अनिवार्य विषय बनेको छ। तर केही प्रभावशाली भारतीय नेताहरूले चाहिँ भाषीका आधारमा संघीयतामा जाऊ भने केहीले एक मधेस एक प्रदेश नेपाललाई हुँदैन भन्ने खालका सुझाव दिए, केहीले के सुझाव दिए, निर्देशन जस्तै सुझाव दिएर पठाए सबै नेताहरूलाई पालो बोलाएर भनिन्छ नि। मलाई त्यस्तो लाग्दैन। मैले बुझेअनुसार अब अलग अलग चाहिँ पार्टीको पृष्ठभूमिलाई अब अलग अलग प्रकारका उनीहरूको मनोविज्ञानसित मिल्ने आशयका अभिव्यक्तिहरू उनीहरूले गरे होलान्। तर चाहिँ यस्तो प्रकारको संघीयता बनाऊ, यसो गर, उसो गर भनेको चाहिँ बरु पाइँदैन। बरु चाहिँ छिटोभन्दा छिटो संविधान सभाबाट तपाईँहरू संविधान बनाउनुहोस्, शान्ति प्रक्रिया टुङ्गियोस्, निर्वाचित सरकार गठन भएर सङ्क्रमणकाल छिटो टुङ्गियोस्। त्यसको निम्ति हाम्रो तर्फबाट के सदाशयता प्रकट गर्नुपर्छ हामी तयार छौँ भनेको चाहिँ हामी बुझ्छौँ। तर यस्तो बनाऊ उस्तो बनाऊ भनेर उनीहरूले निर्देशन दिएको चाहिँ मलाई व्यक्तिगत रूपमा जानकारी छैन। नेपाली राजनीतिक दलहरूले नेपाली जनतालाई भन्दा बढी भारतलाई विश्वास गरेको भन्ने गरिन्छ नि अचेल। जस्तो यो अहिले पछिल्लो समयमा एक टोली पालो चाइना गए, एक टोली पालो भारत गए र नेपाली जनतामा पनि त्यो खालको विश्लेषण अहिले सुरु भएको छ। जनतालाई भन्दा भारतलाई र चाइनालाई चाहिँ एउटा जिम्मेवार शक्तिको रूपमा राजनीतिक दलहरूले देख्न थाले। त्यसो भएर निर्वाचन मक्सी 4मै गराउने या नगराउने भनेर अनुमति लिन भारत र चाइना गए भन्ने गरिन्छ नि। अनि यदि त्यो कसैले गरेको भनेदेखि उसको चाहिँ नेपाली जनता, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकताप्रतिको निष्ठा विश्वास चाहिँ गिरेको र कसैको चाहिँ पिछलग्गु बनेको त्यसले चाहिँ प्रश्न पार्छ।
त्यसो भएको हुँदाखेरि अब कसैले त्यो गरेको हो भनेदेखि सम्बन्धित व्यक्ति वा सम्बन्धित सङ्गठनले पार्टीले जनतालाई जवाब दिने कुरा हो। तर फेरि पनि हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ। हामीले मित्र राष्ट्रहरूसितको सम्बन्धलाई बिगार्नु पनि हुँदैन। हाम्रा केही सैद्धान्तिक रिजर्भेसनका बावजुद पनि हामीले चाहिँ फेरि विगतका कतिपय कुराहरूबाट गम्भीर चाहिँ पाठ सिक्दै खास गरी छिमेकी मित्र राष्ट्रहरूसित सन्तुलनको चाहिँ अब व्यवहारमा अन्तर्राष्ट्रिय सम्बन्ध अनुरूप नै प्रस्तुत हुनु अहिलेको चाहिँ आवश्यकता हो। तर यहाँले भने जस्तै नेपाली जनतालाई विश्वास नगरेर कि त भारतलाई कि चाहिँ चीनलाई, विशेषतः भारतको अनुकूल चाहिँ नेपालको राजनीति मोडिन्छ भनेर आशंका गर्ने ठाउँ छ। मैले के देख्छु भनेदेखि खास गरी यो नकारात्मक रूपमा नेपालको राजनीतिले निकास नपाएको र लामो सङ्क्रमण काल भएको हुँदाखेरि पार्टीहरूप्रतिको चाहिँ विश्वास जनतामा कमजोर बनेको छ। त्यो कमजोर बन्ने आधारहरूमध्ये नेपालका नेताहरूले आफै केही पनि निर्णय गर्दैनन्, खालि भारतले भनेको मान्छन् भनेर एउटा चाहिँ चिया बोलीमा निरन्तर चाहिँ भनिने टिप्पणी गर्ने विषय हो। त्यसमा कतिपय कुराहरू रूपपक्षको रूपमा पनि मिलाउन नसक्दाखेरि जनतालाई त आशंका हुनु स्वाभाविक हो। तर फेरि पनि हामी नेपालीहरूले हाम्रो देशको राष्ट्रियता सार्वभौमिकतालाई ख्याल पुर्याउँदै आफै आफ्ना निर्णयहरू अगाडि बढाउन सक्नुपर्छ। तर भारतको एकजना विदेश मन्त्री, विदेश सचिव नेपाल आउँदा नेपाली नेताहरूले आफ्नो वरियताको, आफ्नो हैसियतको ख्यालै नगरिकन लाइन लागेर भेट्न जानु, विदेश भ्रमण नै छुट्याएर भारतीय विदेश मन्त्रीलाई भेट्न आउनु, यस्ता घटनाले त नेपालको राष्ट्रियतामाथि भारतको दह्रो हस्तक्षेप भएको र नेपाली नेताहरूले पनि त्यो हस्तक्षेप रोक्न नसकेको भनेर त स्पष्टै बुझ्न सकिन्छ नि। अब त्यो पनि के हो भनेदेखि जति भएको त्योभन्दा बढाएर पनि प्रस्तुत गरियो होइन। जति भएको त्यो चाहिँ भन्दा बढाएर प्रस्तुत किन गरियो भने संसारमा जुन पक्षसँग लडाइँ भएको छ, प्रत्यक्ष दुई देश होइन, दुई देशको बिचमा प्रत्यक्ष फौजी लडाइँ भएकोमा त वार्ता संवाद भेटघाट हुन्छ भने होइन, संवाद भएको चाहिँ देशका लिडरहरूसित, व्यक्तिहरूसित चाहिँ भेटघाटै नगर्ने भन्ने कुरा होइन। त्यहाँ रूपपक्ष कहाँ मिलेन भनेदेखि भारतीय विदेश मन्त्री छोटो समयको निम्ति यहाँ आए। अब यहाँ चाहिँ अलिकति बाहिर नमिठो महसुस हुने गरी अब जुन छोटो समयमा धेरै लिडरहरूले एउटै ठाउँमा जुन भेटघाट गरियो त्यसले चाहिँ अलिकति नेपालको मर्यादा, लिडरहरूको चाहिँ मर्यादा अलिकति त्यहाँ नपुग्या हो कि भन्ने चाहिँ सही छ। तर फेरि पनि भेट्नै हुँदैन होइन, भेट्दा बित्तिकै चाहिँ दलाल बनिहाले कि पुरै कसैको निम्ति गए कि भन्ने कुरा फेरि चाहिँ अर्को अतिवादतिर र नेगेटिभ चाहिँ चित्रणतिर जान्छ। त्यसो भएको हुँदाखेरि रूपपक्ष पनि मिलाउनुपर्छ र खास गरी यस्ता कतिपय पक्षहरू चाहिँ जनतालाई नकारात्मक मेसेज नजाने गरी मिलाउन सक्नु पर्थ्यो र त्यो भेटघाटमा विषयहरू जे भए पनि बाहिर जसरी टिप्पणी हुने गरी छोटो समयमा दौड गरेर भेटघाटको जुन प्रकारको छोटो समयमा धेरैसित भेट्दाखेरि लाइन बसी जस्तो हुन पुग्यो, त्यसो चाहिँ नगरेको भएदेखि जनतालाई नमिठो हुन्थेन भन्ने कुरा फेरि साँचो हो। तर भेट्न चाहिँ हुन्छ, भेट्नुपर्छ पनि। नेपालका मन्त्रीहरू भारत जाँदाखेरि त्यो खाले सम्मान पाउँछ नि पाउँदैन? अब त्यो चाहिँ केही वर्ष लाग्छ। किन केही वर्ष लाग्छ भनेदेखि भारत, चीन, अरू कतिपय चाहिँ देशहरूले सम्मानित गरेका छैनन् मन्त्रीहरूलाई भन्ने त लाग्दैन। तर फेरि पनि नेपालले जसरी छिमेकी मित्र राष्ट्रहरूलाई, भारत चीनका प्रतिनिधिहरूलाई जुन औकातमा सम्मान गर्छ त्यो सम्मान चाहिँ नेपाली मन्त्री, नेपाली नेताहरूले कम पाउँछन् भन्ने कुरा साँचो हो। यो भारतसँगैको प्रसङ्गमा मैले एउटा अलिकति फरक प्रसङ्ग जोडिहालेँ। अहिले भारतको दार्जिलिङ क्षेत्रमा गोर्खाल्यान्डको आन्दोलन चलिरहेको छ। केही दिन अगाडि एउटा कुरा आयो, नेपाली माओवादीले गोर्खाल्यान्ड आन्दोलनलाई सहयोग गर्यो भन्ने खालका कुराहरू पनि आए। एकीकृत नेकपा माओवादीको धारणा चाहिँ के छ त्यो विषय? होइन, यो चाहिँ खास गरी कुनै समुदायलाई, कुनै राष्ट्रका विरुद्धमा भड्काउने काम हामीले गरेका पनि छैनौँ र त्यो चाहिँ सान्दर्भिक शोभनीय पनि हुँदैन। भारतीय चाहिँ संस्थापन पक्ष र त्यहाँको सरकार, त्यहाँको चाहिँ संरचनासँग असन्तुष्ट भएर त्यहाँका जनताले हक र अधिकारको निम्ति सङ्घर्ष गर्ने उनीहरूको स्वतन्त्रतालाई भारतले सम्बोधन गर्ने कुरा हो। आन्दोलन चाहिँ जायज बन्दै गयो भने सहानुभूति रहन सक्छ, नाजायज बन्दै गयो भनेदेखि विरोध हुन सक्छ। तर अहिले नै हामीले टिप्पणी गर्ने कुरा भन्दा पनि केही विषयहरू राखेर अलिक स्वतन्त्र राज्यको रूपमा उहाँहरूले चाहिँ गर्नुभएको मागलाई भारतीय पक्षले आफै व्यवस्थापन गरोस्, हामीले उक्साएका पनि छैनौँ। तर जनताले चाहिँ अब लोकतन्त्रको अभ्यास गर्ने, खास गरी भारत सबभन्दा संसारको लोकतन्त्रको, बुर्जुवा पुँजीवादी लोकतन्त्रको
एउटा ठुलो देश भनेर मानिएको हुँदाखेरि जनताले गरेको सङ्घर्षलाई सम्बोधन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गरियोस्, दमन र चाहिँ उत्पीडनको तरिकाले समस्या हल नगरियोस्, हामी यति भन्न चाहन्छौँ। जस्तो भारतको त्यो गोर्खाल्यान्ड आन्दोलनसँगै त्यहाँ चाहिँ नेपाली टेलिभिजनहरूमा प्रतिबन्ध लगाइयो। त्यसै गरी आज मात्रै नयाँ कुरा आयो कि बङ्गालका एकजना नेताले दार्जिलिङका नेपालीलाई नेपाल जाऊ भन्ने अभिव्यक्ति दिए। यस्ता खालका अभिव्यक्ति त्यताबाट आइरहँदा र नेपाली माओवादीले पनि त्यता सहयोग गरिराखेको छ भन्ने कुरा उताबाट आइरहँदाखेरि माओवादीले यस विषयमा आफ्नो धारणा सार्वजनिक गर्नु पर्ला कि नपर्ला? अनि यो त अब हाम्रो अन्तर्राष्ट्रिय विभाग पनि छ, पार्टीले आधिकारिक रूपमा बोल्ला, तर फेरि पनि अब नेपाली भाषा नेपाली समुदायप्रति सहानुभूति हुनु भाषा संस्कृतिका आधारमा पनि समुदायका आधारमा पनि स्वाभाविक हुन्छ। त्यसो भएको हुँदाखेरि अब दार्जिलिङतिर कालिम्पोङतिर त्यतापट्टितिर बस्ने नेपालीहरू भाषा र संस्कृति मिलेको हुँदाखेरि माया हुन सक्छ। तर फेरि पनि त्यही आधारमा नेपालको माओवादीले उक्साएको भन्न मिल्दैन। यदि त्यहाँ चाहिँ खास गरी नेपाली समुदाय नेपालकै हुन् कि भनेर इन्डियामै चाहिँ बसोबास गरेका इन्डियाको नागरिकता लिएर त्यहाँ बसेकाहरूलाई नेपाल जाऊ भनेर अपमान गरियो भनेदेखि र चाहिँ त्यहाँ अब अर्कै प्रकारको व्यवहार गरियो भनेदेखि सायद इतिहासमा त्योभन्दा मानवीय अपमानहरू केही पनि हुने छैन। त्यसो नगर्नको निम्ति गरिएको यदि भनेदेखि त्यो विशाल देशका त्यस्ता प्रकारका अभिव्यक्तिहरू त्यस्ता प्रकारका नेताहरूबाट त्यो देशमा नआउन् भन्ने कुरा पनि हामी प्रारम्भिक टिप्पणीको रूपमा व्यक्तिगत रूपमा म राख्न चाहन्छु। जस्तो नेपालका राजनीतिक दलहरू नेपाल सरकार नै भनौँ अझ विदेश मामिलामा चाहिँ अत्यन्तै कमजोर भन्न मिल्छ कि मिल्दैन? जस्तो अब नेपालमा यदि यस्ता खालका केही घटनाहरू भइदिएको भए छिमेकी देशहरूले आफ्नो धारणा यतिखेर सार्वजनिक गरिसकेका हुन्थे। नेपालबाट चाहिँ त्यस्ता किसिमका कुनै पनि यो विदेश मामिलामा त्यस्ता कुनै पनि किसिमका धारणाहरू बाहिर आउँदैन नि सक्छ होइन। यस्ता संवेदनशील विषयमा अब मामिलामा कमजोरै त नभनौँ, टिप्पणी आउन सक्छन्। यो विषय भनेको संवेदनशील विषय हो। जस्तो चाहिँ भुटनिजको विषय, यो चाहिँ उहाँहरूको विषय, अरू थुप्रै त्यस्ता आन्दोलनहरू छन्। ती आन्दोलनका विषयहरू चाहिँ संवेदनशील विषय भएको हुँदाखेरि अपरिपक्वतापूर्वक टिप्पणी गरिहाल्नुले अनावश्यक चाहिँ भड्काउतिर आशंकातिर लिएर जाने भएको हुँदाखेरि परिपक्वतापूर्वक सबै कुरा हिसाब गरेर निर्णय गरेर बोल्नु चाहिँ सान्दर्भिक हुन्छ। त्यसो भएर यही कारणले मात्रै अन्तर्राष्ट्रिय चाहिँ कतिपय विषयमा नेपालको टिप्पणी नआउने गरेको भन्ने चाहिँ सही होइन। थोरै प्रसङ्ग बदलौँ फेरि पनि। जस्तो अहिले पछिल्लो समयमा द्वन्द्वकालको एउटा घटना अहिले विशेषतः प्रचारमा बढी आएको छ। कृष्णप्रसाद अधिकारी गोर्खाको यो द्वन्द्वकालमा हत्या गरिएको विषयमा के छ? यो विषयमा अध्यक्ष प्रचण्डले त एउटा विज्ञप्ति पनि निकालिसक्नुभयो द्वन्द्वकालको घटनालाई नबिउताउन आग्रह गर्दै। माओवादीको आधिकारिक धारणा चाहिँ के हो यो विषयमा? अनि यो विषयमा धेरै पटक माओवादीले प्रश्न पारेको छ। शान्ति नचाहने, देशलाई फेरि चाहिँ भिडन्ततिर फर्काउने र खास गरी मानवाधिकारको कुरा गर्ने एउटा प्रवृत्तिले, मैले कुनै संस्थालाई व्यक्तिगत रूपमा भन्न चाहन्न, त्यो प्रवृत्तिले निरन्तर यस्ता विषयहरू उठाएर जुन विषयहरू शान्ति प्रक्रियाबाट हल भएर एउटा पुरानो घाउको रूपमा निको हुँदै गएका छन्, ती घाउहरूलाई उजागर गरेर भान्ने र भड्काउने कोसिस गरेको महसुस हुन्छ। उदाहरणको निम्ति यो घटना, बालकृष्ण ढुङ्गेलको घटना, अरू त्यस्तै चाहिँ थुप्रै घटनाहरू छन् जुन घटनालाई एकपछि अर्को गरी उचालेर विषयान्तर गर्ने प्रयत्न हुँदैछ। त्यस्तै प्रयत्न चाहिँ बेलायतमा नेपाली एकजना चाहिँ सैन्य अधिकृतको चाहिँ गिरफ्तारी भयो, त्यसलाई पनि त्यही प्रकारले उत्तेजित गर्ने कामहरू गरियो। त्यसप्रति हामीले खेद प्रकट गऱ्यौँ, विमति राख्यौँ। खास गरी हिजो युद्धमा थियौँ हामी, दुई पक्ष चाहिँ द्वन्द्वरत थियौँ, दुई पक्षको बिचमा सम्बन्ध होस् भनेर पहल पो गर्नुपर्छ त। दुई पक्षलाई भड्काउने, दुई पक्षलाई चाहिँ अर्को ठाउँमा धकेल्ने र चाहिँ विषयान्तर बनाएर यो खास गरी बन्न लागेको सम्बन्धलाई बिगार्ने काम चाहिँ मानवाधिकार र अरू कतिपय चाहिँ नाममा भइरहेको छ। त्यसैको परिचयको रूपमा यो घटनालाई हामी लिन्छौँ। घटना सही छ अथवा गलत छ भन्ने कुराको सम्पूर्ण श्रृङ्खला सत्य निरूपण तथा मेलमिलाप आयोग बनिसकेपछि त्यो आयोगले छानबिन गर्नेछ। कैयौँ चाहिँ गैरसैनिक व्यक्तिहरूको मृत्यु भएको छ, जेलभित्र हिरासतभित्र मानिसको चाहिँ मृत्यु भएको छ। माओवादी पक्षबाट पनि त्यस्तो कहीँ कतै चाहिँ अमानवीय व्यवहार भएको छ भने पनि उहाँहरूले चाहिँ अब त्यही सत्य निरूपण तथा मेलमिलाप आयोगको विधिद्वारा
हल गर्न प्रयत्न गर्नुहुनेछ। त्यो बाहेक घटनाहरूलाई चाहिँ अर्कै प्रकारले प्रस्तुत गर्ने, मुद्दाहरूलाई चाहिँ त्यही प्रकारले पुनर्जीवित गर्ने र निको भइसकेको घाउलाई फेरि चाहिँ तपाईँको चहराउने गरी उद्वेलित बनाएर व्यक्त गर्ने काम गरियो भनेदेखि शान्ति प्रक्रिया भाँडिन्छ। त्यसो नगर्नको निम्ति र मानव अधिकारको साँच्चै चाहिँ प्रत्याभूत जनतालाई दिलाउने हो भनेदेखि द्वन्द्व र दुई पक्षलाई मिलाउने काम गरियोस्। दुई पक्षलाई भगाउने, दुई पक्षलाई चाहिँ आफ्नो अनुकूलतामा चाहिँ प्रस्तुत गराएर भिडाउने काम चाहिँ नहोस्। हामी त्यही कुरा राख्न चाहन्छौँ। तर न्यायको अपिल इतिविधि गर्दाखेरि पनि न्याय नपाउनु भने त अलिकति अस्वाभाविक कुरा जस्तो होइन। यो खास गरी बृहत शान्ति सम्झौताले केही विषयहरू प्रष्ट पारेको छ। हामी सबैलाई अपिल गर्न चाहन्छौँ, बृहत शान्ति सम्झौताले 2052 साल फागुन 1 गतेदेखि शान्ति सम्झौताको हस्ताक्षर हुँदाका मितिसम्म द्वन्द्वसित सम्बन्धित चाहिँ घटनाहरूको छानबिन त्यही प्रकारले गरिने, सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत गरिने भनिएको छ। त्यो समयावधिभित्रका फौजदारी घटनाहरू, व्यक्तिगत चाहिँ अपराधसित सम्बन्धित घटनाहरूको बारेमा सबै छानबिन होस्, त्यसमा हाम्रो आपत्ति छैन। तर द्वन्द्वसित सम्बन्धित घटनाहरू सबै चाहिँ चाहे त्यो राज्य पक्षबाट गरिएको किन होस्, चाहे चाहिँ विरोधी पक्षबाट गरेको किन नहोस्, उनीहरूलाई हामीले एउटा दायराभित्र ल्याइसकेका छौँ। त्योभन्दा अर्को प्रकारले न्यायको कुरा गरियो भनेदेखि त अर्कोले पनि न्याय माग्छ। त्यहाँ एकजना गैरसरिक मान्छे नेपाली सेनाले चाहिँ गिरफ्तार गरेर हत्या गरेको छ, बलात्कार गरेको छ, ती घटनाहरूलाई चाहिँ न्युजेर उठाउने हो भनेदेखि शान्ति प्रक्रिया कहाँ पुग्छ? अहिले चाहिँ पार्टी चाहिँ सहमति भएर उच्चस्तरीय राजनीतिक संयन्त्रमा रहेका पार्टीहरू कुनै त्यति बेला सरकारमा थिए, सरकार निर्देशन भन्थे, अर्को विद्रोही पक्षलाई आतङ्कवाद भन्थे, अनि कसरी कुरा मिल्छ? त्यसो भएको हुँदाखेरि यो चाहिँ खास गरी सहमतिबाट हामी यहाँसम्म आइपुगेपछि त्यो बिन्दुबाट अरू सहमति होस् भनेर पो चाहिँ प्रोत्साहन गर्नुपर्छ। त त्यसो भएर न्याय खोज्नुपर्छ। न्यायको नाममा विषयलाई चाहिँ विषयान्तर गरेर देशलाई चाहिँ भड्खालोतिर लिएर जाने, द्वन्द्वतिर फर्काउने, विषयलाई चाहिँ अनावश्यक रूपमा उद्वेलित बनाएर भ्रमित पार्ने र भावना भड्काउने काम गरियो भनेदेखि त्यसले चाहिँ यो शान्ति प्रक्रिया पनि भड्काउँछ। सेना समायोजन देखेर जो हतियारको व्यवस्थापन गरेर हामी जहाँ पुगिराखेका छौँ त्यसलाई पनि फेरि चाहिँ अर्को ठाउँ पुर्याउँछ। त्यसो नगर्नलाई सबै पक्षसँग हामी अपिल गर्न चाहन्छौँ। जस्तो अहिले राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन पश्चात सरकारले अनुसन्धानको लागि मातहतका निकायलाई निर्देशन दिइसकेको अवस्था छ। उसो भनेदेखि चाहिँ सबैको चाहिँ अब अनुसन्धान हुनुपर्छ। त्यसो भनेदेखि चाहिँ 11,000 माओवादी को हत्या भएको छ। उनीहरूको पनि चाहिँ कहाँ कसरी हत्या भयो, जुन व्यक्ति हतियार लिएर चाहिँ भिडन्तमा गयो त्यो बाहेकको सबैलाई चाहिँ कानुन लाग्छ। त्यसो भन्ने हो भनेदेखि त्यसो भएर हामीले यद्यपि चाहिँ जुन व्यक्तिको मृत्यु भयो पीडित परिवारप्रति हार्दिक सहानुभूति छ। द्वन्द्वको क्रममा जुनसुकै पक्षबाट मारिएका किन नहुन्, पीडित परिवारप्रतिको सहानुभूति हामी प्रकट गर्न सक्छौँ। त्यसप्रतिको उहाँहरूको दुःखप्रति ऐक्यबद्धता पनि छ। तर फेरि पनि त्यसलाई भड्काउनेतिर लिएर गइयो भनेदेखि त अर्को पक्षले पनि त्यही गर्छ। त्यसो गर्नु भनेको बेठिक दिशातिर लिएर जाने हो। त्यसो हो भनेदेखि कुन कर्नेल, कुन जर्नेल, कुन चाहिँ अब गृहमन्त्री, कुन चाहिँ सिडिओ त्यति बेला कुन घटनामा निर्देशन दिएको थियो भनेर पनि फर्किनुपर्छ। अनि त्यो चाहिँ अन्तहीन श्रृङ्खलातिर हामी फस्छौँ। त्यसो भयो त्यता नजाउँ भन्ने हाम्रो भनाइ हो। त्यसो भने तपाईँले भन्नुभयो जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्न चाहिँ किन तपाईँहरू यति विलम्ब? त्यसैको निम्ति हो त हामीले विलम्ब गरेको होइन। त्यसलाई चाहिँ सदनबाट नै हामीले टुङ्गाउँ। पहिले नै चाहिँ संविधान सभा संसद हुँदा बित्तिकै हामीले त्यहाँ पनि बनाउन कोसिस गरियो, सहमति जुट्न सकेन। ठिक छ, त्यहाँ भएन भनेदेखि विरोध नगर्नुहोस्, एउटा चाहिँ उच्च स्तरीय चाहिँ अब कुनै विधि बनाएर त्यसलाई हल गरौँला, अध्यादेश मार्फत भए पनि त्यसलाई गाँठो फुकाएर जाउँ भनेर अध्यादेश बनाएर चाहिँ तत्कालीन सरकारले प्रस्तुत गर्यो। त्यो अध्यादेश पनि पारित हुन दिइएन। त्यसो भएको हुँदाखेरि हामीले गठन गर्न नचाहेको भन्ने कुरा होइन, उहाँहरूले बरु त्यसलाई ढिलाइ गर्नुभएको, अरू पक्षले त्यसलाई ढिलाइ गरेको हुँदाखेरि त्यही अर्थमा बुझ्नुपर्छ। भनेपछि द्वन्द्वकालका जस्तोसुकै घटना पनि अब यसरी उचाल्न पाइएन। सबै जस्तोसुकै होइन, जुन घटनालाई द्वन्द्वसित सम्बन्धित भनिएको छ, राज्य पक्ष र विद्रोही पक्षसित सम्बन्धित र आकर्षित भएका घटनाहरू चाहिँ 52 साल फागुन 1 देखि बृहत शान्ति सम्झौताको हस्ताक्षरसम्मका दुई पक्षसित सम्बन्धित द्वन्द्वका घटनाहरूलाई हामीले त्यो दायराभित्र ल्याएर त्यो चाहिँ शीर्षकभित्र ल्याएर हल गर्ने भनिएका हौँ। सबै घटना भने होइन, त्यो अवधिका चोरीका घटना, डकैतीका घटना, व्यक्तिगत हत्याका घटना, अरू कतिपय फौजदारी अभियोगका घटनाहरूलाई हामीले चाहिँ छोड्ने भनेको छैन। ती घटनाहरू छानबिन हुन्, तर द्वन्द्वसित सम्बन्धित घटना भनेर जहाँ परिभाषा गरिएको छ ती घटनाहरूको बारेमा
जहाँ पार्टीले जिम्मा लिएको छ, सरकारले जिम्मा लिएको छ, ती घटनाहरूको बारेमा त्यो चाहिँ सत्य निर्माण तथा मेलमिलाप आयोगभित्र ल्याएर हल गरौँ भनिएको। त्यसो भने कृष्णप्रसाद अधिकारीका बाबाआमाहरू कैयौँ दिनदेखि आमरण अनसनमा बसिराखेका छन्। अहिले उनीहरूले चाहिँ न्याय पाउने सम्भावना छैन। होइन, उहाँहरूले न्याय पाउनुहुन्छ, तर विधि चाहिँ फरक अपनाउनुपर्छ। उहाँहरूका जस्तै धेरै छोराछोरीहरू चेलीबेटीहरूको मृत्यु चाहिँ जनयुद्ध र द्वन्द्वकालमा भएको छ। सबैले त्यसो गर्ने हो भनेदेखि समस्या हल हुँदैन। त्यसो भएको हुँदाखेरि उहाँहरूको चाहिँ परिवार गुमेको पीडाप्रति हाम्रो पनि सहानुभूति छ, तर त्यसको चाहिँ अब न्याय पाउने विधि अब त्यही प्रकारले गइयो भनेदेखि त अर्को पक्षले पनि त्यही गर्छ, त्यसपछि चाहिँ भिडन्ततिर जान्छ। त्यसो नगर्न नै हामी अपिल गर्न चाहन्छौँ। कसरी अघि बढ्नुहुन्छ यो विषयमा अब तपाईँहरू? होइन, यो विषयमा त हामी कसरी बढ्ने भन्ने प्रश्नै भएन। हामी त जे सहमति सम्झौता भएको छ त्यही अनुरूप अगाडि बढ्न चाहन्छौँ। सरकारले पनि त्यही गरोस्। सरकारले चाहिँ अब अर्कै प्रकारको तरिका अपनायो भनेदेखि त शान्ति प्रक्रिया भाँडिनेतिर जान्छ। हामी त्यस्तो सोचेका होइन, हामीले त्यस्तो सोचेका छैनौँ। उसो हो भनेदेखि अरू घटनाहरूको पनि अनुसन्धान हुनसक्छ। त्यसो हो भनेदेखि त समस्या हल हुनेतिर जाँदैन, समस्या चाहिँ भाँडिने भड्काउनेतिर जान्छ। के हुन्छ यो घटनाको अनुसन्धान? होइन, यो घटनाको यो एउटा नजिर भन्छ। यसरी प्रवेश गरियो भने कहाँ छानबिन हुन्छ? कसको छानबिन हुन्छ? कसरी बस्ने काङ्ग्रेस र एमाले र माओवादी उच्च स्तरीय संयन्त्रमा? एउटा चाहिँ दमन गरेर चाहिँ सरकारमा थियो, त्यति बेला गृहमन्त्री थियो, अर्को चाहिँ विद्रोहमा थियो। तिमी टाउकाको मूल्य लिएर आऊ, 50,000 चाहिँ 50 लाख दिन्छौ भनेर बसिरहेको चाहिँ व्यक्तिसित कसरी सहकारी हुन्छ? त्यसो गर्ने हो भनेदेखि त हामी त चाहिँ हिजो राजतन्त्रको अन्तको निम्ति भनेर चाहिँ अब सङ्घर्ष थियो, आफ्ना आफ्ना चाहिँ परिभाषाहरू थिए, अलग अलग प्रकारको चाहिँ मोर्चामा सहभागी थिए। त्यो अर्को ठाउँमा पुगिसक्यो। त्यसो भएको हुँदाखेरि हामी अर्को जुन बिन्दुमा पुगेका छौँ त्यो बिन्दुबाट सहकार्य गरेर कुरा मिलाएर शान्ति प्रक्रियालाई नमानिने गरी पो अगाडि बढ्नुपर्छ त। त्यहाँ फर्कियो भनेदेखि त कसरी हल हुन्छ र? त्यसो भएको हुँदाखेरि न्याय पाउने नाममा, मानवाधिकारका नाममा फेरि चाहिँ फर्काइयो भनेदेखि अरू व्यक्तिको पनि मानवाधिकार हनन भएको थियो र छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त आफूले। यो द्वन्द्वमा व्यक्तिको त मृत्यु भएको हुन्छ। द्वन्द्व भनेको त सहज स्वाभाविक रूपमा अगाडि बढ्ने कुरा त होइन। त्यहाँ मानवीय क्षति हुन्छ, थुप्रै क्षति हुन्छन्। ती सबै कुरालाई यही प्रकारले चाहिँ लिएर जानियो भनेदेखि त उहाँहरूको मात्रै प्रश्न होइन, धेरैका प्रश्नहरू एकपछि अर्को गरेर आउँछन्। त्यसले धेरै कुराहरूलाई तान्छ, तन्काउँछ। त्यसो नगरेर अर्को विधिद्वारा गरौँ भन्ने हाम्रो कुरा हो। भनेपछि यो घटनाको अनुसन्धान यसरी नै सुरु भएर अहिलेको प्रक्रिया अगाडि बढ्यो भने कङ्ग्रेस एमाले लगायतका दलसँगको सहकार्य टुट्ने सम्भावना रहन्छ। त्यो परिकल्पना नगरौँ। अहिले त्यहाँसम्म सोच्नै हुँदैन हामीले। काङ्ग्रेस एमाले र माओवादीको सहकार्य टुट्यो भनेदेखि शान्ति प्रक्रिया बिग्रिन्छ, शान्ति प्रक्रिया चाहिँ भाँडिन्छ। त्यतातिर चाहिँ परिकल्पना गर्नु, त्यतातिर सोच्नु, र कसैले त्यता धकेलेको छ भने पनि ऊ चाहिँ नेपाली जनताको अहिलेको भावनाको सम्बोधन नगरेको ठहरिनेछ र चाहिँ शान्ति प्रक्रिया बिगारेको चाहिँ इतिहासको जवाब त्यो पक्षले दिनुपर्नेछ। त्यसो भएको हुँदाखेरि म यहाँ मार्फत चितवनवासी जनसमुदायहरूले जे कुराहरू सुनिरहनु भएको छ त्यसो नगर्नको निम्ति, त्यतातिर नलैजानुको निम्ति, भड्काउतिर चाहिँ विषयलाई पुनरावृत्ति नगर्नको निम्ति सबै पक्षसँग हार्दिक अपिल पनि गर्न चाहन्छु। अन्त्यमा जिस्टमा जवाब दिनुहोस्। जस्तो यो मैले भने यो अनुसन्धान सुरु भइसकेको अवस्था छ, सरकारको निर्देशन चितवनका प्रहरी प्रमुखलाई आइसकेको छ र उनले आजबाट अनुसन्धान सुरु गरिसकेको अवस्था छ। यो अवस्थामा माओवादी कसरी अघि बढ्छ? अनि यो चाहिँ खास गरी अब हिजो पनि अब हाम्रो पार्टीको तर्फबाट आधिकारिक रूपमा विषय सार्वजनिक भएको छ। अब यसरी चाहिँ अब समस्याको निकास हुँदैन। अब सरकारले पनि विषयलाई चाहिँ अब एकपछि अर्को गरी अतिरञ्जित बनाउने र प्रभोग गर्ने काम नगरोस्। सरकार भनेको त शान्ति प्रक्रियालाई समायोजन गरेर टुङ्ग्याउने, संविधान बनाउने कुराको संयोजनकर्ताको रूपमा अहिलेको सरकार रहेको छ। शान्ति प्रक्रियालाई टुङ्ग्याउनेतिर भन्दा यो कुरातिर चाहिँ तन्काएर विषयान्तर गरियो भनेदेखि परिस्थिति चाहिँ जटिल बन्न सक्छ। त्यतातिर नमोड्नको निम्ति, नलैजानुको निम्ति र सबै संवेदनशील, गम्भीर र परिपक्व बन्नको निम्ति पनि सरकार, पार्टीहरू, मानवाधिकारवादी सबैलाई अपिल गर्न चाहन्छु। अध्यक्षको वक्तव्यलाई सरकारले नटेरेको अवस्था हो, नमानेको अवस्था हो यो? अब त्यसो चाहिँ नभनौँ, किनभनेदेखि हाम्रै तर्फबाट प्रस्ताव भएर गठन भएको सरकार भएको हुँदाखेरि यो सरकारप्रतिको विश्वास केही समयसम्म छ। तर अब सरकारले चाहिँ अब जुन सदाशयतापूर्वक विषयहरू टुङ्गाउनको निम्ति, संविधान बनाउन
आवश्यक पर्ने संविधान सभाको संयोजन गर्नको निम्ति त्यो जिम्मा लिएर पार्टीहरूले समेत विश्वास गरेर चाहिँ यो सरकारलाई जुन प्रकारको सदासहायता प्रकट गरेका छन् त्यो दायराभन्दा बाहिर गएर अर्कै गर्न खोजियो भनेदेखि पार्टीहरू चुप लाएर बस्ने स्थिति रहँदैन। त्यसो नगर्न पनि हामी अपिल गर्न चाहन्छौँ। अहिले नै विश्वास टुटिसक्यो भन्ने होइन। हुन्छ, धन्यवाद। यहाँसम्म आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। केही विषयहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यो चाहिँ अभियान टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।